हुन त शेयर बजारमा चलखेल भएको चर्चा बेला बेला उठ्ने नै गर्छ, तर कृषि विकास बैङ्कले त लाजै पचाएर देशमा नियामक नै छैन भए पनि हामीलाई बाल भन्ने शैलीमा मन परिगरेको छ। प्रसङ्ग हो बैङ्कले सार्वजनिक गरेको झुठो वित्तीय विवरण र शेयर बजारमा लगानीकर्ता फसिसकेपछि त्यसलाई गरेको करेक्सनको कुरा। आइतबारको हो, कृषि विकास बैङ्कले शनिबार हुने नहुने जे पायो त्यही तथ्याङ्क राखेर वित्तीय विवरण सार्वजनिक गर्यो। जबरजस्ती बैङ्कको डिपिएस बढी देखाएको बैङ्कले गरेको यही नौटङ्कीका कारण बैङ्कको सेयर मूल्य पनि भत्तै बढ्यो। तर यस विषयमा अर्थ सरकारले खबरदारी गरेपछि बैङ्क नाङ्गियो र सोमबार बैङ्कले भूल सुधार भनेर एउटा पत्रिकामा सानो सूचना निकाल्यो। सूचनापछि सेयर भाव घट्यो। यो हदसम्मको चलखेल हुँदा पनि बैङ्क यो त सामान्य गल्ती हो भनेर पन्छिन खोजिरहेको छ। फाइनान्सका हेड यस्तो मनपरी विवरण छाप्न लगाएर विदेश हानिएका छन्। अरू उच्च अधिकारीहरू फाइनान्सलाई देखाएर पन्छिरहेका छन्। झट्ट हेर्दा यो सामान्य विषय जस्तो लाग्न सक्ला धेरैलाई, तर यो गम्भीर विषय हो। अझ भन्ने हो भने यो नेपालमा नभएर अरू कुनै देशमा हुन्थ्यो भने कृषि विकास बैङ्कका फाइनान्स हेड यति बेला विदेशमा होइन जेलमा हुन्थे। तर यो नेपाल हो, यहाँ हामी जस्ता ठुला बडाले जे गरे पनि हुन्छ भन्ने लागेर होला सायद कृषि विकास बैङ्कले मन परेको हद नै नाग्यो। यसाचै धितोपत्र बोर्डसम्म कृषि विकास बैङ्कले गरेको यो कुकर्मबारे जानकारी पुग्यो कि पुगेन होला, सम्बन्धित सबैको ध्यान जाओस्। नमस्कार, यो समय अर्थ सरकार .com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनमा स्वागत छ सहकर्मी सुप्रिया आचार्यसँगै म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। साताको कारोबारको दोस्रो दिन शेयर बजार मापक नेप्से परिसूचक 3.21 अङ्कले घटेर 2048.26 बिन्दुमा पुगेको छ। नेप्सेमा कुल 267 कम्पनीको 66,67,143 किता सेयर खरिद बिक्री हुँदा 2,33 करोड माथिको सेयर कारोबार भएको छ। सोमबार सबैभन्दा बढी कारोबार आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ। फ्लाई दुबईको विमान यात्रुको ब्यागेज नलिई नेपाल आएको छ। साउदीको दमामबाट दुबई हुँदै काठमाडौँ आएको फ्लाई दुबईको विमानले दुबईमा 70 ब्यागेज छोडेर आएको हो। ब्यागेज बिना यात्रु लिएर विमान काठमाडौँ आएपछि यात्रुहरू आक्रोशित बनेका छन्। गुगल अमेजन सहितका विद्युतीय कारोबार गर्ने 6 विदेशी कम्पनीले नेपाललाई कर तिरेका छन्। हालसम्म यी कम्पनीहरूले विद्युतीय सेवा कर डिजिटल सर्भिस ट्याक्स बापत नेपाललाई करिब 10 करोड रुपियाँ कर तिरेका छन्। बैङ्क तथा वित्तीय संस्थाले बढी ब्याज मागेपछि सरकार आन्तरिक ऋण उठाउन असफल भएको छ। सरकारले 6 वर्षका लागि 6.5% ब्याजदरमा विकास ऋण पत्र जारी गर्दै 10 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन खोजे पनि बैङ्क तथा वित्तीय संस्थाहरूले बढी ब्याज मागेपछि ऋण उठ्न नसकेको हो। देशभरका 23 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले समयमा काम नसक्ने र गुणस्तरहीन काम गर्ने विभिन्न 23 निर्माण कम्पनी तथा आपूर्तिकर्ताहरूलाई विभिन्न समयका लागि कालो सूचीमा राखेको हो। पोखरामा अनुदानको मल चर्को मूल्यमा बिक्री गरेको पाइएको छ। पोखराको अमरसिंह कृषि सुलभ पसलले उपभोक्ता सहकारी सङ्घबाट अनुदानको मल ल्याएर 21 रुपियाँको युरिया 35 र 50 रुपियाँको डिएपी 65 रुपियाँमा बिक्री गरेको पाइएको हो। ज्योति विकास बैङ्कको नाफा 17% घटेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म बैङ्कले 55,32,00,000 रुपियाँ खुद नाफा कमाएको हो। नाफासँगै बैङ्कको प्रति सेयर आमदानी पनि 3.12 रुपियाँले घटेर 12.58 रुपियाँमा झरेको छ। थप बाँकी प्रसङ्ग सहकर्मी सुप्रिया आचार्यबाट। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले जारको पानी बिक्रीमा गम्भीर लापरवाही भएको बताएका छन्। आम नागरिकले विश्वास गरेर खाने जारको पानी नै अशुद्ध भएका कारण पानीजन्य रोगका बिरामी बढेको बताउँदै मेयर शाहले यसमा थप कडाई गरिने बताएका छन्। देउराली सहकारीका अध्यक्ष रविन्द्र चौलागाईलाई ज्यान मार्ने धम्की आएको छ। 5 रोपनी जग्गा खाइदिएको र 30 करोड रुपियाँ मिटर ब्याज मार्फत लिएको आरोपमा उजुरी दिएको भन्दै न्युरोडको देवीदास सहकारीका सञ्चालक बासु श्रेष्ठ सहितको मिटर ब्याजी टोलीले ज्यान मार्ने धम्की दिएको चौलागाईले बताएका छन्।
बुटोलमा इन्भेस्टर मिट हुने भएको छ। शेयर बजारका लगानीकर्तालाई लक्षित गर्दै लियो क्लब अफ बुटोल गोल्डन जुब्लीको आयोजना र अर्थ सरकारको सहकार्यमा साउन 27 गते सो मिट आयोजना हुने भएको हो। कृषि विकास बैंकका फाइनान्स प्रमुखलाई कारवाही गर्न शेयर लगानीकर्ताहरूले माग गरेका छन्। लगानीकर्ता भ्रमित पार्ने गरी झुटो विवरण सार्वजनिक गरेर लाखौंको नोक्सानी गराएको भन्दै लगानीकर्ताहरूले बैंकका फाइनान्स प्रमुख बासु अधिकारीलाई कारवाही गर्न माग गरेका हुन्। ललिता निवास प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सरकारी जग्गा हिनामिना गर्ने कार्यमा संलग्न रहेको आरोपमा गच्छेदार सहित चारजना पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। बैंकको लकरमा गोली लुकाउने ल्यारक्याललाई शान्ति क्षेत्र लुम्बिनीको जिम्मा दिएको छ। तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंकको लकरमा बहुमूल्य धातु भनेर पेस्तोलको गोली लुकाउने ल्यारक्याललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो हस्तक्षेपमा लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाइएको हो। महालक्ष्मी विकास बैंकको नाफामा भारी गिरावट आएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा बैंकको नाफा 47.95% घटेको हो। यस अवधिमा बैंकले 47.09 करोड रुपियाँ खुद नाफा कमाएको छ। नाफासँगै बैंकको प्रतिशेयर आमदानी पनि 22.56 रुपियाँबाट घटेर 11.29 रुपियाँमा झरेको छ। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।